subscribe and press the bell icon to never miss any update. भारतले कुनै व्यक्ति नेतालाई रिस गरेको है प्रधानमन्त्रीको भनेपछि मेरो मेल खानुपर्छ भन्ने छैन नि। अब केपी शर्मा ओलीले राजीनामा दिनुभएर खाली भयो भने आजको दिनमा प्रधानमन्त्री को हुन्छ? भारतले प्रधानमन्त्री हटाउने भएपछि बनाउने पनि उनी हो नि। भारतीय काङ्ग्रेस पार्टीको सदस्य भएको व्यक्तिहरू नै नेपालमा प्रधानमन्त्री हुन्। तर योग्यता उहाँको तीनटा योग्यता मध्ये एउटा योग्यता पुगेको थिएन। बोट बनेपछि त काट्नलाई बन्जरो चाहिन्छ, फेरि बिरुवामै निहुर्ने। जसले यो पार्टी फुटाउँछ त्यो नै भारतको तलदार हो। प्रधानमन्त्रीले गरेको काम कारबाही पार्टीलाई मन परेन, उहाँले पुष्टि गर्नु पर्यो नि त, मैले राजीनामा दिनुपर्ने होइन। राजीनामा मागेपछि प्रधानमन्त्रीले कि राजीनामा दिनु पर्यो? प्रधानमन्त्री हुनको निम्ति मात्रै एकटा गरे हो कि क्या हो? प्रधानमन्त्रीसँग जम्मा दुईटा अप्सन छ मेरो दृष्टिकोणमा। त्यही पार्टीका त्यही सदस्यले भनेको नमान्ने त भने आफूले बनाले। पहिलो पुस्ता प्रधानमन्त्री हुन पाउँदैन, 4 जना छन् नि पहिला प्रधानमन्त्री भइसकेका। ज्यानगै म छोड्दिनँ भन्ने एउटा, पहिला नछोडी हुँदैन भन्ने एउटा। यो प्रकारको गोठाले झगडा गर्नु पाएन। अल्पमतमा जोसुकै परोस्, बहुमतमा जोसुकै परोस्, त्यहाँ गरेर निर्णय मान्नुपर्छ। पार्टीको निर्णय मान्दिनँ भनेर जसले भन्छ त्यसैले पार्टी फुटायो। त्यो राजीनामा माग्ने भने सम्मान गरे हो। यता खुला सिमाना के हो, भर्ती मान्छे आयो, बाढी आए जस्तो गरी छेकेर साध्यै भएन। 77 जिल्ला कोरोना भाइरस पुग्यो। यो सफल भयो भने हजारौँ मान्छे उपचार गरेर घर फर्केका, बिजुबार घर फर्केका छन्। अब यो कसले गरे त? भारतले गर्दे। प्रधानमन्त्री गुवा सडकमा उभिएर रोको देखायो त तपाईँहरूले देखाउनु भयो मिडियाले। पार्टीले प्रधानमन्त्री चेन्ज गर्न पर्ने महसुस गर्यो भने गरिहाल्छ भने त्यसलाई ठुलो कुरो ठान्ने। अहिले तपाईँ हेर्दै हुनुहुन्छ canadaNepal.com। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीज्यू। उहाँ नेकपाका नेता पनि हुनुहुन्छ। आज हामी उहाँसँग नेकपाभित्र देखिएका विवाद र हालसालै प्रधानमन्त्रीको जुन राजीनामा माग गरिएको छ, यो अब कुन दिशामा अगाडि बढ्छ भनेर जिज्ञासा समाप्त गर्नको लागि उहाँसँग हामी अन्तर्वार्ता गर्न गइरहेका छौँ। स्वागत गरौँ उहाँलाई canadaNepal.com मा। स्वागत छ तपाईँलाई canadaNepal.com मा। धन्यवाद। तपाईँलाई जनताले एकदमै स्पष्ट वक्ताको रूपमा लिन्छन्। आफ्नो भनाइ त्यो अनुसारले स्पष्ट रूपमा एकदमै बुझिने भाषामा, सरल भाषामा र कडासँग पनि राख्ने गर्नुहुन्छ। यही बिचमा जनताको जिज्ञासाहरू आउने गरेका छन् कि अहिले जुन पार्टीमा विवाद जस्तो देखिरहेको छ, यसमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने एउटा मत देखिएको छ। फेरि अर्को मत चाहिँ प्रधानमन्त्री नै रहिरहनुपर्छ भन्ने मत देखिया छ। यसमा तपाईँको चाहिँ धारणा के होला भनेर जनताले बुझ्न चाहिरहेको छ। यसमा के भन्नुहुन्छ? यसमा मेरो सैद्धान्तिक कुरा छ। हजुर। अहिले हाम्रो देशमा चलेको व्यवस्था दलीय व्यवस्था हो। हजुर। दलले प्रतिनिधि हाँक्ने व्यवस्था हो। चुन्ने जनताले प्रतिनिधिलाई, हाँक्ने दलले। यो मिल्यो कि मिलेन, यो चाहिँ सैद्धान्तिक छलफलको विषय हो। हजुर। एउटाले हाँक्ने, हजुर, एउटाले चुन्ने। घोडा चाहिँ सवारको हुने, लगाम चाहिँ अरूको हातमा हुने, सवारको हातमा नहुने। सवार भनेको जनता, त्यो प्रतिनिधिको सभा, त्यो प्रतिनिधिता जनताले चढेर हिँड्ने हो नि। यता जा, उता जा, यसो गर, उसो गर भन्ने हो। तर हामीले सिस्टम चाहिँ के बनायौँ भने चुन्ने जनताले, हाँक्ने दलले बनायो। यो भारतको व्यवस्था नि त्यही हो, बेलायतको व्यवस्था नि त्यही हो। अब हामीले यो सबै चाहिँ नि सिद्धान्त वेस्ट मिनिस्टरियल सिस्टम बनायो। त्यसो भएको हुनाले चाहे प्रधानमन्त्रीले होस्, चाहे दलमा संलग्न कुनै पनि साधारण कार्यकर्ताले होस्, दलले जे निर्णय गर्दछ त्यो चाहिँ मान्नुपर्दछ। उसो भए तपाईँको भनाइ अनुसार दलले यदि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राजीनामा दिनुपर्छ भन्ने निर्णय भयो भने प्रधानमन्त्रीज्यू त्यो अनुसारले चल्नुपर्छ, चाहे जनमत जे अनुसारले होस्।
भन्नाले जनमत त प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै प्रधानमन्त्री बन्नुपर्छ भनेरै आएको हो भनेर जनताको बुझाइ छ। प्रधानमन्त्री ओलीज्यूको राष्ट्रवादको एउटा जुन विषय उठान भएको थियो त्यसलाई लिएर चाहिँ मत आएको हो भन्ने एउटा तर्क छ। त्यसमा चाहिँ पार्टीको निर्णय अनुसार त्यस्तो मलाई त्यस्तो लाग्दैन नि। फेरि हजुर मलाई के लाग्छ भने केपी शर्मा ओली प्रधानमन्त्रीको उम्मेदवार होइन जनतामा, उहाँ सांसदको उम्मेदवार हो। झापा जिल्लाको एउटा निर्वाचन क्षेत्रको उम्मेदवार हो। त्यस्तै प्रचण्ड पनि चितवन जिल्लाको एउटा क्षेत्रको उम्मेदवार हो। उहाँहरू दुइटै किन जित्नु भए भन्दा सांसद भएर जित्नु भए, प्रधानमन्त्रीको लागि जित्या होइन। प्रधानमन्त्री त पछि दलले प्रधानमन्त्री दलको निर्णयले बनायो। अब त्यो दलले आवश्यक ठान्यो भने त्यसलाई हटाउन या झिक्न नपाउने हो भने दलीय सिस्टम सिद्धियो नि, निर्दलीय व्यवस्था आउनुपर्ने भयो, दलविहीन व्यवस्था आउनुपर्ने भयो। कम्युनिस्ट शासनमा त झन् यो कडा हुन्छ। चाइनामा अथवा जहाँ कम्युनिस्ट पद्धति छ त्यहाँ त त्यो कम्युनिस्ट पार्टीले निर्णय गर्यो कि सक्यो। हाम्रो यहाँ चाहिँ दुई चरण छ। कम्युनिस्ट पार्टीले निर्णय गर्दैमा प्रधानमन्त्री पदमा स्वतः जाँदैन, त्यहाँ अर्को प्रक्रिया छ कि प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो कि प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव पारित हुनु पर्यो। त त्यसकारणले कम्युनिस्ट शासन पद्धति मात्रै मान्ने हो हामी। हाम्रो देशमा कम्युनिस्ट शासन पद्धति छैन, तर हाम्रो पार्टी त कम्युनिस्ट पार्टी हो नि। त्यसकारणले कम्युनिस्ट पार्टीको फिलोसफी अन्तर्गत हामी चल्छौँ भने चाहिँ हाम्रो पार्टीमा जे निर्णय हुन्छ, त्यो दलमा जे निर्णय हुन्छ त्यही मान्नुपर्छ। प्रधानमन्त्रीको राजीनामा जुन अब तपाईँको अर्को नै प्रश्न थियो मलाई। हजुर हजुर, अर्को के प्रश्न थियो भने कुनै पनि नेताको राष्ट्रवादिताको कारणले, हजुर, राष्ट्रियताको कारणले, राष्ट्रप्रति राम्रो अडान राखेको कारणले भोट आएको हो नि भन्ने कुरा छ। हजुर, यसमा पनि यदि कम्युनिस्ट पार्टी नहुँदो हो भने त्यो राष्ट्रिय अडान राख्न सक्नुहुन्न थियो। भन्नाले एकताले गर्दा बल मिलेको हो भन्ने तर्क हजुरको। एउटा के हो त भन्दा त्यो पार्टीको घोषणापत्र हो नि। जस्तो अहिले नक्सा जारी गरेका छ, नक्सा जारी गरेको कुरा पनि कुनै व्यक्ति नेताले गरेको होइन। भारतले कुनै व्यक्ति नेतालाई रिस गरेको होइन, सिङ्गो कम्युनिस्ट पार्टीलाई रिस गर्यो भने। अनि प्रधानमन्त्री स्वयंले भनिरहनु भएको छ कि मलाई भारतबाट हटाउनु खोजियो, चाल चलियो भनेपछि तपाईँले भन्नुभएको भनाइ त कता कता प्रधानमन्त्रीको भनाइसँग मेल त खाएन। प्रधानमन्त्रीको भनाइसँग मेरो मेल खानुपर्छ भन्ने छैन नि। प्रधानमन्त्रीलाई भारतले हटाउन चाहेको भन्दा पनि मेरो त्यहाँ करेक्सन छ उहाँको बोलीमा। भारतले नेपाल कम्युनिस्ट पार्टी फुटाउन चाहेको, नेपाल कम्युनिस्ट पार्टीको मान्छे अब प्रधानमन्त्री नबनौँ भन्न चाहेको। आजको मितिबाट नेपालमा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री नहोस् भन्न चाहेको। अब केपी शर्मा ओलीले राजीनामा दिनुभयो र खाली भयो भने आजको दिनमा प्रधानमन्त्री को हुन्छ? काङ्ग्रेस हुन्छ? हुँदैन। सजपा हुन्छ? हुँदैन। हुने त कम्युनिस्ट पार्टीकै नेता हो नि, भित्रैबाट हुन्छ। अनि यो कम्युनिस्ट पार्टीलाई कसले हाँक्छ? त्यो प्रधानमन्त्रीलाई दलले हाँक्छ। त्यसकारण भारतले चाहेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी बलियो हो। बलियो भएको कारणले नक्सा जारी गर्यो, नागरिकताको विधेयक पास गर्न लाग्यो, राष्ट्रिय स्वावलम्बितामा अडान लिन थाल्यो भन्ने भारतलाई लाग्यो भने उनले कसलाई रिस गर्ने भयो, कसलाई खतम पार्न खोज्ने भयो भने नेपाल कम्युनिस्ट पार्टीलाई पार्न खोज्ने भयो। तर अहिले नेपाल कम्युनिस्ट पार्टी कमजोर के गर्यो भने हुन्छ भने फुट्यो भने हुन्छ। त प्रधानमन्त्री केपी ओलीले नै मात्र गर्ने भयो। त्यहाँभन्दा अगाडि प्रधानमन्त्री हुनुभएको थियो नि उहाँ, त्यो बेला नक्सा जारी गर्नु भएन, मान्नु भएन। योभन्दा अगाडि पनि नक्सा जारी गर्ने कुरा आएको थियो, हाम्रो पार्टीले भनेको थियो। प्रधानमन्त्रीको जवाफ तपाईँले सुन्नुपर्ने हो। नक्सा किन जारी गर्ने? भुइँ नै फिर्ता ल्याउँछौँ, फिर्ता ल्याएपछि नक्सा सार्वजनिक गर्छौँ भन्ने उहाँको। तर कम्युनिस्ट पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाले मानेन यसपालि।
यसपालिको कार्यपत्र भन्ने हुन्छ नि, राष्ट्रपतिले पढ्ने, सदनमा पेश गर्ने, त्यो कार्यनीतिमा, नीति तथा कार्यक्रममा 276 कि 78 कति बुँदामा छ यो नेपाल कम्युनिस्ट पार्टीको स्ट्यान्डिङ के अरे सचिवालय बैठकले यो थप्नुपर्छ भनेर जुन दिन राष्ट्रपतिले पढ्ने हो नि त्यही दिन बिहान थपिया थियो। भनेपछि यो थप्ने को रहेछ? थप्ने पार्टी रहेछ। त्यसमा ओलीजी पनि हो, प्रधानमन्त्री पनि हो, तर त्यसमा समस्त पार्टीको बल र पहिला थिएन। यो फोहोर राख्नुपर्छ भन्दा आएन, नक्सा जारी गर्नुपर्छ भनेर जनताले त पहिलेदेखि भनेको थियो नि, तर मानिराखेका थिएन जब पार्टी निर्णय भयो। त्यसकारण मेरो चाहिँ भनाइ के हो भने भारतकोले उहाँलाई हटाउनु पर्ने कारण छैन। यदि त्यति नै अर्थ लगाउने हो भने त अर्को अर्थ लाग्छ, फेरि मलाई त्यो खतरा अर्थ। प्रधानमन्त्री भारतले बनायो भन्ने अर्थ लाग्छ नि। भारतले प्रधानमन्त्री हटाउने भएपछि त बनाउने पनि उयो हुने हुने हो नि, त्यस्तो होइन। त्यसकारण हाम्रो सबै नेतालाई मेरो आग्रह छ कि नेपालको प्रधानमन्त्री पहिला थियो है, धेरै वर्ष अगाडि चाहिँ नेपालको राजनीतिमा ठुलो हाबी थियो। तपाईँलाई याद छ कि छैन, 2007 सालमा त्रिभुवन भागेर भारतको शरणमा गए। कोसँग शरणमा जाँदा रहेछ? भारतसँग जाँदा रहेछ। अनि राजाको सचिवालय हुन्थ्यो नारायणी दरबारमा, त्यो सचिवालयमा मुख्य सचिव हुन्थ्यो। त्यो मुख्य सचिव भारतीय मान्छे थियो, भारतबाटै आउँथ्यो। त्यो राजाको प्रमुख सचिवालयमा प्रमुख सचिव या मुख्य सचिव पनि भारतीय थियो। तपाईँ इतिहास हेरेर ठ्याक्कै देख्नुहुन्छ। त्यति मात्र नभएर अर्को के थियो तपाईँलाई अचम्म, फेरि यो पनि होइन कि जस्तो लाग्छ, भारतीय काङ्ग्रेस पार्टीको सदस्य भएको व्यक्तिहरू नै नेपालमा प्रधानमन्त्री हुन्थे। तपाईँले पत्ता लगाउनुहोस् को थिए? हजुर, भारतको काङ्ग्रेस पार्टीको सदस्य नेपालको प्रधानमन्त्री पनि भए। त्यो त धेरै पछिसम्म थियो, इतिहासले त्यो बहुदल आइसकेपछि अस्ति यो 48 पछि पनि भयो, 46 को आन्दोलनपछि। त भारतको इन्फ्लुएन्स थियो। मैले भन्न खोजेको यो जम्मै कुरा भारतबाट त्यत्रो इन्फ्लुएन्स थियो र भारतले जहिले पनि चाहन्छ त्यही। अब बिस्तारै हामीले के गर्दै गयौँ भने कम्युनिस्ट पार्टी अलि बलियो हुँदै गयो अनि हामी पनि नयाँ नयाँ कुरा गर्न थाल्यौँ। एकचोटि नेपालमा प्रधानमन्त्री हुन 3टा योग्यता चाहिन्छ भन्ने थियो, त्यसै प्रधानमन्त्री हुन नपाइने। मदन भण्डारीको हत्या भयो, उहाँ एक्सिडेन्ट होइन, हत्या हो। किनभने उहाँ प्रधानमन्त्री हुने निश्चित हुन लाग्यो, तर योग्यता उहाँको 3टा योग्यता मध्ये एउटा योग्यता पुगेका थिएन। 3टा योग्यता भनेको के भने कुनै न कुनै जिल्लाबाट, निर्वाचन क्षेत्रबाट धाँधली गरेर भए पनि नगरेर भए पनि चुनाव जित्नुपर्ने एउटा योग्यता प्रधानमन्त्री हुनलाई। दोस्रो योग्यता त्यो बेलामा राजाले विश्वास गर्नुपर्ने। हजुर, यो अब ठिक छ, यसलाई प्रधानमन्त्री बनाउँदा ठिक छ भनेर भन्नुपर्ने। तेस्रो भारतको समर्थन हुनुपर्ने। भारतको समर्थन नभए बन्न नपाइने। यी 3टा योग्यता मध्ये मदन भण्डारीको भारतको समर्थन थिए, नहुँदै वा प्रधानमन्त्री हुन लाग्नु, कसैले छेकेर छेक्दै नछेक्किने त्यस्तो व्यक्तित्व भएर आउनु। जनसागर त्यसरी उहाँको पछाडि थियो। अब उहाँ चुनाव जितिहाल्नुहुन्छ। राजाले यो राष्ट्रवादी हो भन्ने कुरो चिनिसके, अब भारतको समर्थन छैन। त्यसकारण उहाँलाई बिरुवामै बोट बनेपछि त काट्नलाई बन्चरो चाहिन्छ, फेरि बिरुवामै निमोडिदियो। त्यसो भए त्यसको पछाडि भारतको हात थियो भन्ने ठम्मै त। मैले यत्रो लामो तपाईँलाई कुरा किन गरेँ भने भारतको यस्तो प्रकारको इन्फ्लुएन्स, दबाब, प्रभुत्व थियो, अहिले छैन। नभए कारण नेपाल कम्युनिस्ट पार्टी ठुलो भयो, 2/3 नजिकमा भोट प्राप्त गर्यो। त्यतिले मात्र नपुगेर उसको चाहिँ सरकार बलियो बन्यो। तसर्थ उसले अब स्वावलम्बिताको कुरा गर्न थाल्यो। संविधान नयाँ बनायो,
समाजवाद उन्मुख संविधान तोक्यो, समाजवाद उन्मुख भने कम्युनिस्टपट्टि जान्छु भने। अब सबै यस्तो भएको कारणले गर्दा भारतको अब दबाब कम पर्न थाल्यो। त्यसैको प्रतिफल अनुसार 1962 सालदेखि सन् 1962 सालदेखि कालापानी क्षेत्रमा बसेको भारतको सेना यसपालि हटाउनुपर्छ भनेर यही नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले भन्यो। योभन्दा अगाडि त धेरै सरकार बने त। 1962 साल भनेपछि अहिले लगभग 60-65 वर्ष कति भइसक्यो। यति लामो समय कसैले भन्न सकेका थिएन। लिम्पियाधुरा लिपु लेक नेपालको भूभाग हो भनेर निर्णय गरेर क्याबिनेटले निर्णय गरेर पठाइदियो त भारतलाई। यो पनि कसैले गरेका थिएन। त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टीलाई कमजोर पार्नको निम्ति, यसलाई फुटाउनको निम्ति को प्रयोग भए, कसले प्रयोग गर्यो? जसले यो पार्टी फुटाउँछ त्यो नै भारतको तलदार हो भन्नुपर्ने भएन। अनि तपाईँले त्यसो भनिरहनु हुँदाखेरि फेरि प्रधानमन्त्रीको राजीनामा मागेर पार्टी फुटाउने चलखेल भएको जस्तो देखिन्छ। प्रधानमन्त्रीको राजीनामा त फेरि दलभित्रैबाट मागेको छ, विपक्षीले त मागेको छैन अहिलेसम्म। भनेपछि दलभित्रैबाट त्यो षड्यन्त्र भएको छ? होइन, त्यो सिम्पल कुरा छ। त्यसलाई पनि यसरी बुझ्नु पर्यो। 5 वर्षको लागि सरकार चलाउने म्यान्डेट कसलाई दिएको? जनताले, नेकपालाई हो। अथवा जवाफ आयो मेरो कुरा सुनिन्छ। नत्र तपाईँ योभन्दा अगाडि त ओलीजीलाई भन्ने गरेका थियो अधिकांशले। 5 वर्षसम्म सरकार चलाऊ, देशलाई अगाडि हाँक भनेर नेकपालाई जनमत प्राप्त भयो। अब नेकपाले को मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कस्तो नीति बनाउने भनेर नेकपाले निर्णय गर्छ। कसले गर्छ? नेकपाले गर्छ। त त्यही निर्णय अनुसार प्रधानमन्त्रीले तपाईँ काम गर्नुहोस् भन्यो यही नेकपाले। नेकपाका सदस्यहरू न सांसद छन्, अनि ती सदस्यले त नेकपाको निर्णय मान्दछन्। अब ती सांसदहरूले संसदीय दलबाट उहाँलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री बनाइसकेपछि यो सरकारको मोनिटरिङ कसले गर्छ त? अब अघि मैले भने नि हाँक्ने दलले गर्छ। त्यसो भएको हुनाले प्रष्ट रूपमा चाहिँ के बुझ्नु पर्यो त त्यहाँ भन्दा, अब प्रधानमन्त्रीले गरेको काम कारबाही पार्टीलाई मन परेन या अझ बढी केही गर्न पर्यो भन्ने लाग्यो भने पार्टीले निर्णय गर्न पाइँदैन। त्यही कारणले तपाईँ अब धेरै कारण होला पार्टीले भने, अब मलाई सबै कुरा थाहा हुँदैन। तपाईँ अब शारीरिक रूपले पनि बेला बेलामा अस्पताल जानुपर्ने, अस्पतालमा बस्नुपर्ने, 2 जनाले बोकेर मेचमा राखिदिनु पर्ने, तपाईँको चाहिँ नि यी सबै क्रियाकलापले पनि दौडिन सक्ने, रफ्तारमा हिँड्ने सरकार के मिलेन होला, के भयो अब त्यो पार्टीले जान्ला। उसले अब तपाईँ राजीनामा दिनुहोस् भन्न पाउने उसको जुन इनहेरेन्ट राइट भन्छन् नि, उसको अधिकार, अन्तर्निहित अधिकार, त्यो अधिकार अन्तर्गत भन्यो पास भएको छैन। छलफल छ, छलफल गर्नु छ। छलफलले पास गरिदिन पनि सक्छ, पास नगरिदिन पनि सक्छ। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो अहिलेलाई भन्दा, प्रधानमन्त्री फेर्ने अधिकार पार्टीको हो, संसदीय दलको हो। अब कुनै नेताले त्यहाँ प्रस्ताव राखे फेर्नु पर्यो, तपाईँ राजीनामा दिनुहोस्, उहाँले पुष्टि गर्नु पर्यो नि त मैले राजीनामा दिनुपर्ने होइन, यो कारणले होइन, मैले राजीनामा किन दिने भनेर। त्यहाँ त मान्छे नै छन्, त्यहाँ नि कम्युनिस्ट मान्छे छन्, बडो खारिएका मान्छे छन्। तिनीहरूले भन्नु पर्यो, त्यहाँ प्रधानमन्त्रीले कन्भिन्स गर्नु पर्यो, त्यहाँ अनुपस्थित हुने होइन, त्यहाँ त लजिकले जित्नु पर्यो। तर प्रधानमन्त्री त फेरि उल्टो डिरेक्सनमा देखिरहनु भएको छ। जस्तो मेरो विरुद्धमा चाहिँ यस्तो आवाजहरू उठिरहेको छ, अब तपाईँहरूले सडक तताउनु पर्यो
भनेर भन्नुभयो भन्ने खालको समाचारहरू पनि आइरहेका छन्। त्यो चाहिँ प्रधानमन्त्री यो दिशामा किन गइरहनु भएको छ त त्यसो भए? प्रधानमन्त्री त्यस्तो भन्नुहुन्छ भन्ने मलाई लाग्दैन होइन। अब कोही मान्छेले सडक तताउनुपर्छ भने होलान्, गरे होलान्। उहाँ चाहिँ म प्रधानमन्त्रीलाई तपाईँहरूलाई पत्यार छैन होला, 2045 सालदेखि चिन्दछु। उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने के थाहा र? भर्खर जेलबाट छुट्नु भएको थियो, त्यो बेला नि उहाँ रोगग्रस्तै हुनुहुन्थ्यो, विविध रोग। त त्यो बेलामा उहाँको चाहिँ कुरा सुनिन्थ्यो, त्यो क्रान्तिकारी मान्छे। त उहाँले यसरी पार्टीलाई डिजास्टर हुने गरी, विपद पर्ने गरी, मुलुकको चाहिँ नि कुरालाई अस्तव्यस्त हुने गरी काम गर्नुहुन्छ भने मलाई पत्यारै लाग्दैन। अब मलाई पत्यार नलागे नि काम घटना घट्यो भने त मैले भनेर भएन। त्यस कारणले उहाँले चाहिँ नि राजीनामा दिनुपर्छ भन्ने मेरो भनाइ छैन। फेरि हजुर, उहाँ त्यो बैठकमा बस्नु पर्यो, त्यो बैठकलाई चाहिँ कन्भिन्स गर्नु पर्यो, त्यो बैठकले जे निर्णय गर्दछ त्यो प्रचण्डले नि मान्नु पर्यो, ओलीजीले नि मान्नु पर्यो। हेर्नुहोस् है मेरो कुरा। हजुर, अब बैठकले भनेको कुरो म मान्दिनँ भन्यो भने त्यो दलको मान्छे भएन, त्यो त निर्दल मान्छे भयो। अनि दलीय पद्धतिमा त्यो मिल्दैन, त्यहाँ डिसिप्लिनरी एक्सन हुन्छ, दलत्याग सम्बन्धी ऐन छ। दलत्याग सम्बन्धी ऐनले के भन्छ भने कुनै पनि पार्टीको सदस्यले पार्टीको नीति निर्देशन विपरीत काम गर्यो भने त्यो चाहिँ दलत्याग हुन्छ। त्यो दलत्यागको निर्णय पार्लियामेन्टमा पठाइदियो भने त्यसको सांसद सदस्य खुस्किन्छ। हजुर, सांसद सदस्य खुस्क्यो भने अरू चित्त बाँकी रहने कुरो भएन। हजुर, हामीले बनाएको कानुन होइन। अब दोस्रो चाहिँ नि सांसदहरूले पार्टीले निर्देशन गरेपछि, पार्टीले निर्देशन गर्यो भने अविश्वासको प्रस्ताव सदनमा दर्ता हुन्छ। हजुर, अविश्वासको प्रस्ताव दर्ता भयो भने पार्टीको मेम्बरले, पार्टीप्रति शपथ खाएर आएको मेम्बरले पार्टीको व्हिप मान्नुपर्दछ। हजुर, अब पार्टीको व्हिप मान्ने हो भने त्यो अविश्वासको प्रस्ताव पारित हुन्छ। त यस्तो कुरामा नेपाल कम्युनिस्ट पार्टी जान पर्ने अवस्था छैन, हुँदैन, गर्नु पर्दैन। स्थायी सरकारको लागि जनताले नेकपालाई मत दिएका हुन्, पक्कै पनि हो। ओके, तर स्थायी सरकारको लागि दिएको मतको अलिकति दुरुपयोग भयो भनेर अलिकति त्यस्तो आवाजहरू पनि अहिले जनताबाट उठिरहेको छ। यो बेला चाहिँ राजनीति गरेर राजीनामा माग्ने बेला होइन भन्ने तर्क पनि आउने गरेको छ। तर यो बेलामा यसरी राजीनामा माग्नुको पछाडि त जनताको मतको कदर भएको जस्तो त देखिएन भन्ने तर्क पनि आएको छ। अब राम्रो प्रश्न छ। त्यसमा दुईवटा कुरा छ। हामीले म संविधान बनाउने मस्यौदाको कार्यदलमै थिएँ। हामीले संविधान बनाउँदा यो कुनै पनि सरकार 5 वर्ष टिकेन, 48 सालदेखि अहिलेसम्म। अब चाहिँ सरकार 5 वर्ष टिक्ने गरी चाहिँ बनाउनुपर्छ है भनेर 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने। अनि एकचोटि अविश्वासको प्रस्ताव दर्ता गरेपछि अर्को 1 वर्ष चाहिँ नि फेरि दर्ता गर्न पाइने। हजुर, अनि जसले चाहिँ प्रधानमन्त्री हटाउनु पर्यो भनेर प्रस्ताव लान्छ त्यसले अब प्रधानमन्त्री को हुन्छ त भनेर तोक्नु पनि पर्ने। हजुर, अनि त्यही संसदले प्रधानमन्त्री पनि तोकिदिन्छ अविश्वासको प्रस्ताव पारित भयो भने। यस्तो हामीले संविधान बनाए। अब तपाईँको जिज्ञासा के छ भने त्यसो भए त 5 वर्ष नपुग्दै यहाँ फेर्ने भयो नि त आयो भन्ने तपाईँको प्रश्न छ। त्यसमा मेरो उत्तर के छ भने जनताले 5 वर्षको निम्ति सरकार चलाऊ भनेर नेपाल कम्युनिस्ट पार्टीलाई दिए। नेपाल कम्युनिस्ट पार्टीले केपी शर्मा ओलीको सट्टामा न केपी शर्मा ओली वा प्रचण्ड वा चाहिँ माधव नेपाल कसैले तोक्ला भोलि त नेकपाकै सरकार हो त। त्यो कहाँ अस्थिर भयो? अर्को पार्टी आउँदैन, काङ्ग्रेस आउँदैन, आउँछ त यही नेकपा, सञ्चालन गर्छ यही पार्टीले, नीति निर्णय यही पार्टीको हो, काम कारबाही यही पार्टीको हो। त्यस कारणले अस्थिर हुँदैन। जनताको शङ्का कहाँनिर छ भन्दा यसरी राजीनामा माग्दाखेरि कतै दल भोलि टुक्रिएर
अलग अलग हुने स्थितिमा त फेरि अर्को दलसँग मिलेर सरकार बनाउने सम्भावना पनि त कायम नै रहन्छ होला भन्ने शङ्का त्यहाँनिर छ। हो, शङ्का त्यो। त्यसो भएर राजीनामा मागेपछि प्रधानमन्त्रीले कि राजीनामा दिनु पर्यो कि राजीनामा माग्नेहरूलाई कन्भिन्स गर्नु पर्यो, अर्को दल खोल्नु भएन, अर्को दलसँग मिल्नु भएन। दल फुटाउने कि नफुटाउने भन्ने त्यो जुन छ निर्णय त्यो प्रधानमन्त्रीकै हातमा छ भने अहिले चाहिँ अब तपाईँले गरेका शङ्का अनुसार म त उहाँले त्यसो गर्नुहुन्छ भन्ने लाग्दैन। तपाईँले त शङ्का गर्नुभयो नि त मलाई। जनताको कुरा मैले सुने है, जनताको कुरा तपाईँले शङ्का गरेर सुनाइसकेपछि अब मलाई के हुने भयो भने त्यसो गर्नुभयो भने त पार्टी फुटाउने काम भयो। त्यसो भने के अर्थ लाग्छ थाहा छ? पार्टी किन एकता गरेर रहेछ त? आजभन्दा 2 वर्ष अगाडि पार्टी एकता भयो, चुनावभन्दा अगाडि नै होइन घोषणा भयो हामी एक हुन्छौँ भनेर। प्रधानमन्त्री हुनको निम्ति मात्रै एकता गरे हो कि क्या हो भन्ने दोष लाग्ने हो। प्रधानमन्त्री भइहाल्नु भयो। यदि पार्टी एकता नभए भए म ग्यारेन्टी साथ भन्छु उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो। त्यसो भए उहाँ प्रधानमन्त्री ग्यारेन्टी हुनको निम्ति एकता भयो। अब प्रधानमन्त्री भइसकेपछि एकता नराख्ने भन्नु भने त यतिको निम्ति एकता गरे त भन्ने अर्थ लाग्छ। मैले होइन नि अर्थ, त्यस्तै लाग्ने भयो त अर्थ। त्यसो भए हुनाले प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्न। पार्टीभित्रको यो अहिले विवाद उत्पन्न भइरहेको छ, हामीले पहिला पनि देखेका थियौँ। यो पूर्व एमाले पक्षले चाहिँ अब जुन पुष्पकमल दाहालजी हुनुहुन्छ उहाँलाई अध्यक्ष स्वीकार गर्न नसक्ने, अनि फेरि पूर्व माओवादी पक्षले चाहिँ ओलीलाई स्वीकार गर्न नसक्ने, तल्लो रुट लेभलसम्म एकता नभएको जस्तो देखिने, फिल्डमा पनि जाँदाखेरि दुईटा अलग अलग दल पो हो कि भन्ने किसिमले भावनाहरू व्यक्त हुने, यसरी तल्लो लेभलसम्म एकीकरण हुन नसक्नुको पछाडिको कारण र त्यसभित्रको राजनीतिको कारण चाहिँ के होला त? दल त एउटै भइसक्यो तर पनि अहिले छैन नि त सामान्य रूपमा। एकता लगभग तल चाहिँ भयो बरु अहिले माथि आएन। अहिले गाउँपालिका स्तरसम्म एकता भयो। हजुर, त्यहाँ विवाद छैन। उसो विवाद कहीँ होला, म पद चित्त नबुझेर होला, त्यसलाई केही मतलब भएर काम बाँकी छैन। हजुर, बरु केन्द्रकै काम बाँकी छ। जस्तो केन्द्रीय स्तरका विभागहरू गठन भएको छैन, केन्द्रीय स्तरका आयोगहरू गठन भएको छैन, केन्द्रीय परिषद के अरे सल्लाहकार परिषद गठन भएको छैन, केन्द्रीय परिषद भन्ने छ त्यो गठन भएको छैन, र कयौँ चाहिँ नि केन्द्रीय सदस्य खाली छन् त्यसमा पूर्ति भएको छैन। यी केन्द्रीय काम बाँकी छ अथवा एकताको काम बाँकी छ, कम्प्लिट पूर्ण भएको छैन। त त्यही नहुँदैमा अहिले नेताहरूले यसो गर्नु हुँदैन। त्यस कारणले प्रधानमन्त्रीले, मैले प्रधानमन्त्रीसँग जम्मा 2टा अप्सन छ मेरो दृष्टिकोणमा। के अब प्रधानमन्त्रीले चाहिँ नि अब सबै चिज चाहिँ नि म बिगाएर दिन्छु भन्नु त थाहा छैन, नत्र उहाँसँग अप्सन 2टा हो। पार्टीको बैठकमा बसेर पार्टीलाई कन्भिन्स गर्ने म प्रधानमन्त्री किन अयोग्य भएँ। अब यो कसैले कसैलाई भारा सारासँग जोड्नु हुँदैन। मैले अहिले त्यत्रो इतिहासमा नि इतिहास जोड्दा त फेरि अब अर्को पक्षले भन्ला महाकाली सन्धि भनिदिएला, के भनिदिएला, अब अनेक थरी त्यो 12 थरी कुरा आउँछ। त्यस कारण यी सबै कुरा गर्नुहुन्न। अब उहाँले कन्भिन्स गर्नु पर्यो, वा तपाईँलाई त्यस्तो लागेछ राजीनामा दिन्छु भन्नु पर्यो। 2टा मध्ये 1 अन्त बोल्न पाइन्न, त्यही पार्टीमा बोल्नु पर्यो। अनि पो डिसिप्लिनरी एक्सन गर्न नपर्ने क्या गजबको अनुशासित कार्यकर्ता, कर्मठ कार्यकर्ता, 14 वर्ष जेल बसेको मान्छे त्यसै हो भन्ने जनताले प्रशंसा गर्छ, हामीले ताली बजाउँछ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीज्यूले भन्नुभयो कि राजसंस्था फर्काउने खेल हुँदैछ, त्यही राजसंस्था फर्काउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई त्यहाँ पदबाट हटाएर राजसंस्था चाहिँ फिर्ता ल्याउने खेल हुँदैछ भनेर उहाँले भन्नुभयो। यसको पछाडि त्यसको कारणहरू के छ त? जे भने नि भुनी भयो। अब यो भन्न त होइन, तपाईँको कसैले भारतको कुरा गरे, कसैले राजसंस्थाको कुरा गरे, कसैले अब कुन दिनबाट अमेरिकन कुरो गर्ला, एमसिसीको कुरा जोड्दै भइगयो नि अहिले अमेरिकन होइन। अब अमेरिकन चाहिँ नि एमसिसी जोड्नलाई सजिलो छ नि, एमसिसी पास गर्न लाग्यो, अब अमेरिकाको वर्चस्व बढ्ने भयो, चीनको विरुद्धमा नेपाललाई भुइँ बनाउने भए, नेपालमा अमेरिकन आउने भयो, बाह्रथरी भन्छन् नि। यी सबै कुरा के पनि होइन, हाम्रो पार्टीले
दिशा निर्देश गरे अनुसार काम मन्त्री र प्रधानमन्त्री र सांसदले गर्नुपर्छ। पार्टी केपी ओली र प्रचण्ड र माधव नेपाल झलनाथको सहमति बेगर पार्टी बने होइन नि, उनीहरूकै सहमतिमा बने। त्यही पार्टीका त्यही सदस्यले भनेको नमान्ने त भने आफूले बनाले, यिनीहरूले भने म मान्छु भनेर बनाएन। त्यो प्रचण्डले मान्नु पर्यो भने मैले ओलीको मात्र कुरा गरिराखेको छैन नि। त्यो पार्टीले भोलि प्रचण्डलाई पनि भन्यो प्रचण्ड चाहिँ प्रधानमन्त्री हुन पाइन्न भन्यो भने ओके। पहिलो पुस्ता प्रधानमन्त्री हुन पाउँदैन, 4 जना छन् नि पहिला प्रधानमन्त्री भइसकेका, ती बन्न पाउँदैन, अर्कै बन्न पर्छ भन्नु त्यो नि ओके। मान्नु पर्यो त पार्टी किन बनाएको त पार्टी, काङ्ग्रेसले बनाइदिएको त होइन क्या पार्टी। त्यहाँ भएका 45 जना छन् अहिले स्ट्यान्डिङ कमिटीमा, त्यो 45 जना अरूले बनाइदिएको त होइन, उनीहरू आफैले बनायो। त्यस कारण यति सिम्पल कुरालाई बडो गाँजे माजे गरेर ज्यान गए म छोड्दिनँ भन्ने एउटा, पहिला नछोडी हुँदैन भन्ने एउटा यो प्रकारको गोठाले झगडा गर्नु भएन। यो त आलीधुर सिमानाको मिचेको सधियारले चाहिँ मारामार गर्छन् नि, त्यस्तो गर्नु भएन। मेरो आग्रह त्यस्तो। पार्टीभित्र प्रधानमन्त्री ओलीज्यू चाहिँ अल्पमतमा पर्नुभएको जस्तो देखिन्छ र प्रचण्डज्यूपट्टिको चाहिँ अलिकति मत बढी भएको हो कि जस्तो देखिन्छ। त्यसमा तपाईँको बुझाइ के छ? प्रधानमन्त्री ओलीज्यू अल्पमतमा पर्नुभएको होइन, मलाई चाहिँ के लाग्छ भने म त्यो ठाउँमा छैन, तपाईँलाई थाहा छैन। हजुर, अब आफू थाहा नभएको ठाउँमा नभएको मान्छेले बढ्दा बोल्ने कुरा नि भएन हजुर होइन। मेरो भनाइ यति हो, अल्पमतमा जोसुकै परोस् बहुमतमा जोसुकै परोस् त्यहाँ गएर निर्णय मान्नुपर्छ, मेरो अडहन थियो। को अल्पमतमा पर्छ को बहुमतमा पर्छ भनेर पार्टी बनायो र? इस्यु अनुसार हुन्छ नि, विषय अनुसार। यो एउटा विषयमा एउटा मान्छे अल्पमतमा पर्ला, अर्को विषयमा अर्को मान्छे अल्पमतमा पर्ला। नेता त त्यस्तो न हो। र थोरै एनालाइसिसमा तपाईँले आफ्नो तर्फबाट हेर्नु हुँदाखेरि कता जाला जस्तो छ त अबको परिस्थितिमा जुन नेकपाभित्रको विवाद कता जाला? यसो छ, अब दोस्रो तेस्रो तहका नेताहरूको पनि दबाब हुन्छ अब, अनि साधारण कार्यकर्ताको नि दबाब हुन्छ। यो सडकमा देखिने जुलुस नो मतलब त्यो होइन, किनभने त्यसले निर्णय गरिँदा होइन। त्यसो भएर महाधिवेशन चाँडै गर्ने पार्टीले चाहिँ नि एकता प्रक्रिया टुक्रिन नदिने, त्यो एकतामा अप्ठ्यारो पारेर नदिने गरेर काम गर्नुपर्छ। त्यसको निम्ति प्रधानमन्त्री र प्रचण्ड सहितको अन्य नेताहरूले कुनै न कुनै समझदारी गर्नुपर्छ। मलाई त्यही विश्वास लाग्छ, गर्छन्। पार्टी टुक्रिँदैन, फुट्दैन। अब फुट्यो भने तपाईँले देखिहाल्नुहुन्छ कसले फुटाउँछ देखिन्छ नि। पार्टीको निर्णय मान्दिनँ भनेर जसले भन्छ त्यसरी पार्टी फुटाएको हुन्छ। फुट्ने भनेकै एउटा पार्टी हुन्छ, तैँले गरेर निर्णय मान्दिनँ भनेपछि त्यो मान्दिनँ भन्नेले फुटाउने न पार्टी। त्यसो भए प्रधानमन्त्री आफ्नै हिसाबले एकरो चल्नुभयो भने पार्टी फुट्छ, पार्टीको निर्णय अनुसार चल्नुभयो भने पार्टीको निर्णय अनुसार चल्नुभयो भने फुट्दैन, र पार्टी फुटेमा त्यो दोष प्रधानमन्त्रीलाई नै आउँछ। त्यो चाहिँ पछि हेर्ने कुरा हो। अहिले मैले कसरी भन्नु, उहाँले के गर्नुहुन्छ होइन। अब उहाँलाई चाहिँ नि अहिले त केही पनि भनेको छैन नि, दुईटै पद छ उहाँको, एउटा अध्यक्ष एउटा प्रधानमन्त्री, राजीनामा दिनुपर्छ भनेका छन्। दुईटै पदबाट भनेको छ। अब त्यो राजीनामा दिनुपर्छ भनेर भनेको त चाहिँ अध्यक्ष भन्ने अरू पनि होलान् नि होइन। भनेको चाहिँ मध्ये कम्प्रोमाइज पनि हुनसक्छ होइन। अब मैले अहिले व्याख्या गरिसकेँ नि, उहाँले चाहिँ नि विश्राम लिन पनि सक्नुहुन्छ। त्यो राजीनामा माग्ने भने सम्मान गरे हो, बर्खास्त गर्ने हटाउने अविश्वासको प्रस्ताव दर्ता गरेर हटाउने भने चाहिँ अमर्यादा गरे हो। राजीनामा माग्ने भने चाहिँ मर्यादा गरे। मान्छेले राजीनामा माग्दै अमर्यादा भयो कि भन्दैन, होइन। राजीनामा माग्ने भने त मर्यादा गरे नि। राजीनामा त मैले दिनु पऱ्यो नि, सम्बन्धित व्यक्तिले दिनु पऱ्यो नि भन्ने कुरा। अब अन्त्यमा जनताले बुझ्ने भाषामा एउटा अन्तिम अलिकति बुझाइदिनु पर्यो। यो समयमा प्रधानमन्त्रीको राजीनामा आउनुको पछाडिको कारण भनेको प्रधानमन्त्रीको असफलता हो भन्ने किसिमले बुझेँ है मैले चाहिँ तपाईँसँग गरेको जुन वार्ताबाट।
अब तपाईँले के भन्नुभयो थाहा छैन, प्रधानमन्त्रीको कामको मूल्याङ्कन हाम्रो पार्टीले गर्छ, पार्टीले नै निर्णय गर्छ। अब असफल र सफल बडो समस्याको कुरा छ यो। अहिले कोरोना भाइरस अब फेरि हिजो आजबाट सलह पनि सल्किसक्यो होइन। अब यी सबै कुरामा राज्यको जत्रो स्रोत साधन छ त्यत्रो नै काम गर्ने हो। केही कुरा सरकारले उपयुक्त समयमा उपयुक्त काम गर्न सकेन होला, अर्को सरकार भए यति पनि गर्थ्यो गर्दैन थियो कुनै थाहा छैन। तर जस्तो मानौँ विदेशबाट मान्छे ल्याउने कि नल्याउने, विदेशमा भएका नेपालीहरूलाई नेपालमा ल्याउने कि नल्याउने भन्दा सरकारले के भन्यो तपाईँ हामी सबैले सुने, नल्याउने भन्यो। किन नल्याउने भन्यो भन्दा सरकारले बडो गर्वका साथ भन्यो। के भन्यो भने मैले विदेशको प्रधानमन्त्री राष्ट्रपति सबसँग कुरा गरिसकेँ, त्यहाँको नागरिकलाई जस्तो व्यवहार हुन्छ नेपालीलाई नि त्यस्तै व्यवहार बराबरको व्यवहार हुन्छ भनेर उहाँले भन्नुभयो। ल्याउनु परेन, त्यही सुरक्षित छन् भन्नुभयो। अब राम्रै लाग्यो। भारतबाट आउने मान्छे घरका घर आउने भए के गर्ने नि भन्ने खुला सिमाना छ, 10 लाख मान्छे छन्, के गर्ने नि त्यो भनेको। भारतमा बसेका नेपालीलाई भारतले खुवाउने, नेपालमा बसेका भारतीयलाई नेपालले खुवाउने। हजुर, त्यस कारण यो पनि नगर्ने, क्वारेन्टाइन के अरे बनाउन नि परेन, केही गर्नु परेन, निश्चित त्यो आफ्नो ठाउँ भयो होला भने ठान्यो। तर पछि के देखियो, यहाँबाट प्लेन लाँदै मान्छे ल्याउँदै गर्नुपर्ने व्यवस्था हो। त्यहाँबाट आएका मान्छे कोरोनावाला भए, अनि गाउँ गाउँमा कोरोना पुग्यो। यता खुला सिमाना के भयो, भर्ती मान्छे आयो, बाढी आए जस्तो गरी छेकेर साध्यै भएन। आफ्नो देशको युवालाई, आफ्नो देशको नागरिकलाई आफ्नो देशमा आउन नदिनु पनि गाह्रो हो। अनि भर्ती आउन दिनु, अनि क्वारेन्टाइन पनि भएन, आइसोलेसन वार्ड पनि भएन, अनि भर्ती ती मान्छे गाउँमा पसे। 77 जिल्लामा पुग्यो। अहिले के भन्छ सरकारको प्रवक्ता, 77 जिल्ला कोरोना भाइरस पुग्यो, अब यो सफल भयो भन्ने त्यस्तो प्रकारको कुरा भयो। उसो भए त सरकार त असफल भयो कि भने त्यस कारणले अब गर्दै गरेन भन्ने मान्छे छन् नि फेरि एक थरी। कसले अमेरिकाले आएर गरिदिएको त यत्रो गरे त यही सरकारले छ त। जस्तो एउटा मान्छेलाई कोरोना भयो, त्यसको स्वाब टेस्ट गर्नु पर्यो, नेपालमा थिएन, म थाइल्यान्ड पठायो। अब अहिले नेपालको 7 प्रदेशको 20-22 ठाउँमा परीक्षण हुन्छ, अनि लाखौँ मान्छेलाई क्वारेन्टाइनमा राखेका छ, हजारौँ मान्छे आइसोलेसनमा छन्, हजारौँ मान्छे उपचार गरेर घर फर्केका, बिचो भएर घर फर्केका छन्। अब यो कसले गरे त? भारतले गरिदिए, तिनीहरूलाई नि जवाफ छ। त्यस कारण सफिसियन्ट पुगेन भन्ने होला, जति हुनु पर्थ्यो त्यति भएन भने एक किसिमको त्यस कारण मूल्याङ्कन होला। त्यो जो सरकार आएको भए पनि यसमा मात्रा प्रतिशत फरक अलिक तलमाथि हुन्थ्यो होला। तर कुरा त यस्तै हो, किन हाम्रो देशै गरिब छ त। त्यत्रो धनी देशले सकेन, इटालीले सकेन, विकसित राष्ट्र होइन, अस्ट्रेलियाले सकेन, रवाबासी चल्यो, प्रधानमन्त्री गुवा सडकमा उभिएर रोको देखायो त तपाईँहरूले देखाउनु भयो मिडियाले। हजुर, अमेरिकामा त्यत्रो तहस, आज मात्रै मैले केमा प्याट पढाएको थिएँ 50,000 आज एक दिन। हजुर, कोरोना सङ्क्रमण त्यस्तो छ। त्यस कारणले यही सबै कुरा गर्दाखेरि पार्टीले प्रधानमन्त्री चेन्ज गर्न पर्ने महसुस गर्यो भने गरिहाल्छ नि, भने त्यसलाई ठुलो कुरो ठान्ने। अरूले चाहना गरेर हुँदैन, पार्टीले चाहना गर्यो भने त हुनु पऱ्यो नि। पार्टी भनेर म सहितको भन्नु सबैको न हो। त्यसो भए यसरी बुझ्नुपर्छ भन्ने मेरो चाहिँ नि, म राजीनामा माग्ने मान्छे नि परिनँ, राजीनामा नदिएर पार्टी फुटाउनु पर्छ भन्ने मान्छे नि परिनँ। मेरो भनाइ पार्टी नै दलीय व्यवस्थामा सर्वसर्वा हुन्छ। कसको निम्ति? पार्टी सदस्यको निम्ति। र पार्टीको निर्णय मान्नुपर्छ भन्ने एउटै तर यति कुरा भएपछि पार्टी फुट्दैन। हस् त, धन्यवाद तपाईँलाई धेरै धेरै।